म प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पुस्तकको पाण्डुलिपि खोजी गर्ने प्रतिभा श्रेष्ठज्यूलाई, यसको प्रकाशन गर्ने प्रतिष्ठानलाई र यसलाई यसको मूल पाठ नेपाल भाषामा रहेको मूल पाठलाई नेपालीमा अनुवाद गरेर हामी सबै समक्ष ल्याइदिने स्नेह सायमीजीलाई म धेरै धेरै धन्यवाद गर्न चाहन्छु। संक्षेपमा एउटा पाठकको दृष्टिले यो पुस्तकले पुस्तकमा के छ र पुस्तक किन अत्यन्त महत्त्वपूर्ण र सान्दर्भिक छ भन्ने बारेमा संक्षेपमा म केही कुराहरू निवेदन गर्न चाहन्छु। त्योभन्दा अगाडि म कन्भेन्टर तुलसीलाल माथिप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यो पुस्तक मार्फत उहाँको एउटा पृथक व्यक्तित्व या व्यक्तित्वको एउटा नयाँ आयाम हामीसँग आएको छ। हामीले किसान आन्दोलनका नेताको रूपमा तुलसीलाललाई सदैव सम्मान गरिरहेका छौँ। पार्टीको तेस्रो महाधिवेशनका महासचिवको रूपमा सदैव उहाँलाई सम्मान गरिरहेका छौँ र एकदमै प्रखर मार्क्सवादी अर्थशास्त्रीको रूपमा उहाँको पहिचान सार्वजनिक छ। तर यति गहन दार्शनिक चेत र गहन दार्शनिक एउटा ज्ञानले युक्त हुनुहुन्थ्यो र यति सरल ढङ्गले उहाँले यी विषयहरूलाई सार्वजनिक प्रस्तुत गर्नुहुन्थ्यो भन्ने कुरा धेरैलाई थाहा थिएन। मलाई पनि उहाँको यो दार्शनिक आयामको बारेमा जानकारी थिएन। यसप्रति मैले एकदमै खुसी पनि व्यक्त गर्न चाहन्छु। यसको कन्टेन्टमा जानुभन्दा अगाडि म के कुरामा मलाई सबभन्दा बढी यो पुस्तकले, यद्यपि त्यो आफैमा पुस्तकको रूपमा लेखिएको होइन, अघि स्नेहजीले पनि भनिसक्नुभयो, एउटा लामो आलेखको रूपमा लेखिएको चिजलाई प्रतिष्ठानले दुई भाषाको पुस्तक बनाएर प्रकाशित गरेको छ। 40-45 पेजको पुस्तक यो आलेखभित्र कन्भेन्टर तुलसीलालले नेपाली समाजलाई सबै गहिरो गरी प्रभाव पारेका चिन्तन धाराहरूलाई जसरी संयोजन गरेर विश्लेषण गर्नुभएको छ त्यो साँच्चै नै एकदमै लोभलाग्दो छ। यो नेपाली समाजमा खास गरेर वेदान्त उपनिषद वेदान्त र पछिल्लो समय त्यसका उत्तराधिकारीहरूको रूपमा रहेका शङ्कराचार्यहरूद्वारा निसृत ब्रह्मवादको परम चेतनाको आत्माको शाश्वतताको त्यो चिन्तनले ठुलो प्रभाव पारेको छ एकातिर भने, अर्कोतिर बुद्ध दर्शन र त्यसभित्र खास गरेर पछि नागार्जुनले विकास गर्नुभएको शून्यवादले उत्तिकै प्रभाव पारेको अवस्था छ। त नेपाली समाजलाई प्रभाव पारिरहेका यी दुईटा दार्शनिक धाराहरूसँग मार्क्सवाद कहाँनिर यसको भेट हुन्छ या कहाँनिर यसको भेद हुन्छ, यससँग मिल्दा कुराहरू के हुन् र यससँग अमिल्दा कुराहरू के हुन् भन्ने बारेमा जुन ढङ्गले उहाँले विश्लेषण गर्नुभएको छ र कसरी यी खास गरेर ब्रह्मवाद र शून्यवादलाई कसरी हेर्नुपर्छ मार्क्सवादीले र त्यसमा लागिरहेका व्यक्तिहरूबाट पनि समाजले सकारात्मक योगदान लिन सक्ने केही उपायहरू छन् भन्ने बारेमा एकदम प्राग्म्याटिक वेमा उहाँले जसरी छलफल गर्नुभएको छ त्यो चाहिँ एकदमै गजबको लागेको छ मलाई। अर्थात् यो विशुद्ध दार्शनिक प्राज्ञिक प्रश्नमा मात्रै सीमित छैन, सामाजिक परिवर्तनका निम्ति यो कसरी उपयोगी हुनसक्छ यी विभिन्न धारामा प्रभावित भएका व्यक्तिहरूलाई पनि समाजको सकारात्मक रूपान्तरणमा कसरी लगाउन सकिन्छ भन्ने कुरालाई आन्दोलनसँग जोडेर पनि उहाँले यसमा उल्लेख गर्नुभएको छ। उहाँले सुरुमा भौतिकवाद के हो त्यसको व्याख्या संक्षिप्त चर्चा गर्नुभएको छ र हामी चाहिँ द्वन्द्वात्मक भौतिकवादी हो है, हामी यान्त्रिक भौतिकवादी होइन। पुँजीवादीहरूले यान्त्रिक भौतिकवाद मान्छन् तर हामी यान्त्रिक भौतिकवादी होइन भनेर भन्नुभएको छ र यान्त्रिक भौतिकवादलाई उहाँले एकदम सरल ढङ्गले बुझ्ने गरी उहाँले के भन्नुभएको छ भने यो अमानुषिक छ। जसरी पुँजीपतिहरूले मजदुरहरूलाई एउटा मेसिन जस्तो ठानेर त्यसबाट नाफा मात्रै कमाउने कुरामा ध्यान दिन्छन्, यान्त्रिक भौतिकवादले मान्छेलाई त्यसै गरी हेर्छ, हामी चाहिँ त्यस्तो होइन है, हामी द्वन्द्वात्मक भौतिकवादी हौँ। यान्त्रिक भौतिकवाद र द्वन्द्वात्मक भौतिकवादमा के फरक छ भन्ने कुरालाई उहाँले त्यहाँबाट सुरु गर्नुभएको छ। यद्यपि
अब लेख भएको हुनाले यान्त्रिक भौतिकवादको डिटेलमा उहाँ जानुभएको छैन, जानु सम्भव पनि थिएन। यान्त्रिक भौतिकवादको बारेमा बुझ्दा हामीले बुझ्नुपर्ने कुरा के हो भने, जति बेला ज्ञानको चेतना त्यहाँसम्म थियो, विज्ञानले यान्त्रिक भौतिकवादबाट एक पाइला अगाडि बढेर भौतिक गति, रासायनिक गति, जैविक गति र त्यस उच्चतम गतिको रूपमा रहेको सामाजिक गतिसम्म त्यति बेलाको चेतना पुगेको थिएन। पछि क्रमशः विकसित हुँदै गयो। यो पाटोमा उहाँले बहस गर्न भ्याउनु भएको छैन, स्वाभाविक हो, एउटा लेखमा सबै कुराहरू आउनु सम्भव पनि थिएन। तर हामीले द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक यान्त्रिक भौतिकवादको भेदको बारेमा कुरा गरिरहँदाखेरि त्यो गतिका नयाँ नयाँ रूपहरूको बारेमा पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। उहाँले पदार्थसँग चेतनाको अन्तर सम्बन्ध के हो भन्ने बारेमा एकदमै राम्रोसँग, चेतना भनेको पदार्थभन्दा बाहिरको कुरा होइन है, जसरी फुलमा बासना अरू कसैले ल्याएर राखिदिएको होइन, बत्तीमा उज्यालो अरू कसैले ल्याएर राखिदिएको होइन, पदार्थको नेचरै यस्तो हो कि एउटा बिन्दुमा गएर त्यसले चेतना दिन्छ भनेर पदार्थ र चेतनाको अन्तर सम्बन्धको बारेमा बडो राम्रो विश्लेषण गर्नुभएको छ। मार्क्सवाद विगतका दर्शनहरूभन्दा के मानेमा फरक छ त भनेर विश्लेषण गर्दै उहाँले के भन्नुहुन्छ भने, विगतका दार्शनिकहरूले संसारको व्याख्या मात्रै गरे तर मार्क्सवादले संसारलाई परिवर्तनको कुरा गर्छ। अनि त्यो परिवर्तनको कुरा गरिरहँदा बुद्धसँग कृष्णसँग मार्क्सवादलाई जोड्नुहुन्छ उहाँले। बुद्ध र कृष्ण दुवैले के भन्नुभयो भने, समाज परिवर्तन सबभन्दा पहिले व्यक्ति परिवर्तन गरेर हुन्छ। व्यक्ति राम्रो भयो भने, व्यक्ति नैतिकवान भयो भने, गीतामा श्रीकृष्णले नैतिकताका कुरा गर्छन्, बुद्धले अष्टाङ्ग मार्गको कुरा गर्नुहुन्छ, चार आर्य सत्यको कुरा गर्नुहुन्छ, नैतिकता, सदाचार, अपरिग्रह आदि इत्यादि कुराहरू गर्नुहुन्छ। ती सबै के छन् भने व्यक्ति सेन्ट्रिक छन्। तर तुलसीलाल के भन्नुहुन्छ भने, यो चाहिँ उहाँहरूको लिमिटेसन हो है, समाजको ढाँचा नबदलिकन व्यक्ति मात्रै बदलिएर हामीले खोजेको लक्ष्य हासिल हुँदैन। त्यस कारणले मार्क्सवाद किन अरू विचारभन्दा अग्रगामी छ भने, यसले समाज बदल भन्छ। व्यक्ति मात्रै बदलिएर, व्यक्ति राम्रो भएर, एउटा शासक राम्रो भएर, ऊ एकदमै लोककल्याणकारी भएर चाहिँ समाज बदलिँदैन। यो कुरा उहाँले एकदमै महत्त्वपूर्ण ढङ्गले उठाउनु भएको छ र उहाँले त्यही भन्नुभएको छ कि बुद्धले उत्कृष्ट राज्यको कुरा गर्नुहुन्थ्यो, श्रीकृष्णले गीतामा कहीँ न कहीँ एक खालको वैदिक साम्यवादी टाइपको कुरा उहाँले गर्नुहुन्छ। तर त्यो किन सफल भएनन् त भन्दाखेरि, उहाँहरूले खालि व्यक्ति रूपान्तरण भएपछि पुग्छ भन्नुहुन्थ्यो, जबकि रूपान्तरण हुनुपर्ने चाहिँ समाज, सामाजिक व्यवस्था हो भन्ने कुरा यसरी उहाँले अगाडि बढाउनु भएको छ। मार्क्सवादको सृजनात्मक पक्षमा उहाँले जोड दिनुभएको छ। उहाँले ब्रह्मवादको शून्यवादको सीमा के हो, त्यो कहाँनिर त्यसले ती दुईवटा चिन्तनले त्रुटि गरिरहेका छन् भन्ने बारेमा कहाँबाट सुरु गर्नुहुन्छ भने, ब्रह्मवादीहरूको गल्ती के हो भने, उनीहरूले यो भौतिक जगतलाई मिथ्या ठान्छन्। जगत मिथ्या, ब्रह्मम सत्य भन्ने जुन एउटा मूल, त्यो ब्रह्मवादको मूल मन्त्र हो, त्यसबाट सुरु गरेर यो जगत चाहिँ मिथ्या हो भन्छन् उनीहरू। शून्यवादीहरूले पनि त्यही भन्छन्, तर त्यो सत्य होइन है भनेर कहीँ कहीँ उहाँले व्यङ्ग्य पनि गर्नुहुन्छ। यदि यो मिथ्या नै हो भने ब्रह्मवादको त्यत्रो पुराण लगाउने हाम्रा पण्डितजीहरूलाई फेरि किन धेरै दान चाहियो, धेरै किन गाई चाहियो, धेरै किन दक्षिणा चाहियो? भ्रम नै हो भनेदेखि त पुराण वाचन गर्ने खुरुखुरु निस्किने सकिगयो त। त्यो भ्रम भएको गाई किन बोकेर जानु, भ्रम भएको पैसा किन बोकेर जानु? त्यस भएर ब्रह्मवाद आफैमा विरोधाभासपूर्ण छ। उसले भने जस्तो जगत मिथ्या होइन, जगत सत्य हो, रियालिटी हो भन्ने कुरालाई उहाँले विशेष इम्फसाइज गर्नुभएको देखिन्छ। अर्को उहाँले बडो राम्रोसँग अर्को चर्चा गर्नुभएको छ कि संसार परिवर्तनशील छ, मार्क्सवादकै एकदम एटर्नल कुरा हो, यद्यपि यसमा बुद्ध दर्शनको पनि त्यो एउटा एकदमै महत्त्वपूर्ण पाटो हो। संसारको अनित्यताको कुरा बुद्ध पनि गर्नुहुन्छ, प्रतित्व समुत्पादक कुरा बुद्ध पनि गर्नुहुन्छ, र यो संसार निरन्तर गतिशील छ। तर गति, त्यो गतिशील छ भनेको, परिवर्तनशील छ भनेको परिवर्तन भएर नष्ट हुन्छ भन्ने होइन है, त्यो रूप परिवर्तन हुँदै कन्टिन्युटीमा जान्छ, अविच्छिन्न छ संसार, तर पदार्थका रूपहरू परिवर्तन हुन्छन् भन्ने कुरालाई गर्नुहुन्छ। उहाँले एक ठाउँ एउटा कोट उद्धरण गर्नुभएको छ,
ना सतो विद्यते भावो ना भावो विद्यते तत, अर्थात नभएको चिजबाट केही नयाँ बन्ने, शून्यबाट केही बन्ने होइन, भएको चिज नष्ट भएर जाने पनि होइन। यो ढङ्गले उहाँले संसारको यो निरन्तरताको बारेमा उहाँले बडो कुराकानीहरू गर्नुभएको छ। अलिकति उहाँले कृष्णको बुद्धको बारेमा धेरै ठाउँमा चर्चा गर्नुभएको छ र कृष्ण र खास गरेर उनको गीता दर्शन, गीताको बारेमा पर्याप्त चर्चा गर्नुभएको छ। अब लेख भएको हुनाले अलिकति त्यसको इमर्जेन्स कसरी भयो, त्यो कहाँबाट आविर्भाव भयो, कुन युगको हो भन्ने बारेमा त्यहाँ धेरै भनिएको छैन। त्यसले कहिलेकाहीँ हामीलाई थोरै कन्फ्युजन पनि क्रिएट हुनसक्छ। वास्तवमा कृष्ण र उनको गीता कस्तो सन्धिकालमा प्रतिपादन भएको देखिन्छ भने, एउटा युग जो रक्त सम्बन्धमाथि आधारित थियो, बाबुआमा नातापाता सरसम्बन्ध माओली ससुरालीसँग, अर्को युग त्यो रक्त सम्बन्ध भत्किएर समाज राज्य सत्तामा रूपान्तरण हुँदै थियो। त्यो सन्धिकालमा कृष्ण र अर्जुनको बहस भएको देखिन्छ। जब युद्ध लड्न भनेर कुरुक्षेत्रमा कृष्ण जान्छ, के अरे अर्जुन जान्छन्, जब गाण्डीव तान्छन्, जब उनले पाञ्चजन्य बजाउँछन्, अगाडि हेरे त हजुरबा छन् भीष्म पितामह, गुरु छन् द्रोणाचार्य, अब ठुलबाका छोराहरू छन्, सबै उनी नैतिक एउटा प्रश्नमा बाँधिन्छन्। म आफ्ना नातापातालाई मार्न सक्दिनँ पार्थ, मलाई के अरे कृष्ण मलाई चाहिँ माफ गर्नुहोस्। त्यहाँनिर कृष्णले सम्झाउँदै के भन्छन् भने, हे अर्जुन तिमी केही होइन, तिमी क्षेत्रीय हौ र तिमीले क्षेत्रीय धर्म पालना गर्नुपर्छ। क्षेत्रीय धर्म भनेको लड्नु, शत्रुलाई परास्त गर्नु हो। ती सबै तिम्रा शत्रु हुन्, तिमीले त्यही ठान, त्यहाँ कोही नातापाता छैन। अनि त्यतिभन्दा पनि नपत्याएको स्थितिभित्र यो सबै कर्ता त मै हुने, मै कर्ताले भनिरहेको छु, तिमीले त कर्तव्य मात्रै पुरा गर्ने हो। अर्थात् कस्तो सन्धिकाल देखिन्छ भन्दाखेरि चाहिँ रक्त सम्बन्धमाथि आधारित, पारिवारिक सम्बन्धमाथि आधारित कविलाई प्रथा भत्किँदै गएर एउटा ब्रोडर राज्य सत्ता जहाँ वर्ण व्यवस्था छ त्यहाँनिरको एउटा सन्धिकालको दस्तावेज देखिन्छ गीता। त्यो सन्दर्भसँग जोडेर हेऱ्यौँ भनेदेखि तुलसीलालले त्यहाँ भन्नुभएका विषयहरूलाई अझ राम्रोसँग बुझ्न हामीलाई सजिलो हुन्छ जस्तो मलाई लाग्छ। शून्यताको अब ब्रह्मवादको बारेमा कुरा गर्दाखेरि उहाँले यसको मूलत आचार पक्षलाई बढी जोड दिनुभएको छ। दर्शनमा, दर्शनले तिनवटा क्षेत्रमा अध्ययन गर्छ भनिन्छ। एउटा अन्टोलोजी जसले सृष्टि कसरी भयो त्यसको सृष्टि विज्ञानको कुरा गर्छ, अर्को एपिस्टेमोलोजी जसले ज्ञान कसरी प्राप्त हुन्छ भन्ने बारेमा कुरा गर्छ, र अर्को एथिक्स जसले आचारको कुरा गर्छ। ब्रह्मवादीहरू या शून्यवादीहरूसँग आचारको मामलामा थुप्रै ठाउँमा निकटता पनि हुन सक्ला, तर सृष्टि विज्ञानको बारेमा ब्रह्मवाद र मार्क्सवादको बिचमा फन्डामेन्टल भिन्नता छ। मार्क्सवादले भन्छ यो सृष्टि भन्दा बाहिर कोही, यसको क्रिएटर छैन र यसको कोही नियन्ता पनि छैन, बाहिर बसेर जसले रिमोट घुमाइरहेको होस्। उसमा भन्छ नि पिके फिल्ममा एउटा त्यो पाखण्डी पाखण्डी गुरुले त्यो एलियन पिकेलाई भन्छ, यो चाहिँ यो सारा शिवजीको चाहिँ ऊ यसैबाट सारा संसार चलिरहेको छ भने जस्तो, त्यस्तो कुनै नियन्ता छैन। मार्क्सवादले के भन्छ भने यो क्रिएसन स्वतः भएको हो, पदार्थको गतिशीलताभित्रै त्यो विशेषता छ कि त्यसले आफै सृजना गर्छ। तर ब्रह्मवादीहरू के भन्छन् भने होइन, एउटा यस्तो परम विचार छ, निर्गुण निराकार छ, जसले संसारको सृष्टि गर्छ, सबै त्यसैमाथि निहित छ। यो पाटोबाट हेर्दा ब्रह्मवाद र मार्क्सवादको बिचमा भेट हुँदैन। यद्यपि ब्रह्मवादीहरू पनि कतिपय समाजलाई राम्रो गरौँ भन्नेहरू हुन सक्छन्, उहाँले अर्को पाटोबाट व्याख्या गर्नुभएको छ तुलसीलालले, कि ब्रह्मवादीहरूले पनि यो ब्रह्मको एक अंश हुँ म, यी सबै मेरा अगाडि भएका सबै नागरिकहरू हाम्रा एक अंश हुन्, त्यसबाट मैले सबैलाई समान दृष्टिले हेर्नुपर्छ भन्छन्। मार्क्सवादले पनि सबैलाई समान दृष्टिले हेर्छ, त्यस अर्थमा हामी एकै ठाउँ पनि हुन सक्छौँ भन्ने उहाँले चर्चा गर्नुभएको छ। आचारको हिसाबले, एथिक्सको हिसाबले त्यो ठिकै हो, तर संसारलाई हेर्ने मामलामा चाहिँ यो मामलामा समस्याहरू छन् भन्ने कुरालाई हामीले बुझ्नु जरुरी हुन्छ।
त्यो कुरा शून्यवादको हकमा पनि त्यही कुरा हो। शून्यवादीहरू मूलत एउटा यस्तो स्थितिको परिकल्पना गर्छन् ध्यान गर्दै विपस्सना गर्दै कि जहाँ आफ्नो अस्तित्व करिब करिब बिर्सेर आफूलाई त्यो प्रकृतिमा त्यो विराट उसमा चाहिँ समाहित गर्ने र सारा कुरा चाहिँ स्वार्थहरूबाट मुक्त भएर आफ्नो लोभ या परिग्रहबाट मुक्त भएर समाजलाई राम्रो बनाऊ भनेर भन्ने खालको त्यो विपस्सना ध्यान आदि इत्यादि कुरा मानवताको सेवा त्यस अर्थमा कुरा ठिकै हो। तर दार्शनिक हिसाबले भन्ने हो भने फेरि ब्रह्मवाद शून्यवाद र मार्क्सवादको बिचमा भिन्नता छ भन्ने कुरालाई चाहिँ हामीले एकदमै बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ। उहाँले एक ठाउँमा बडो राम्रोसँग कुरा गर्नुभएको छ, बुद्धले कस्तो खालको संसारको परिकल्पना गर्नु थियो गर्नुभएको थियो, उत्कृष्ट समाज भनेको के हो भन्दा बुद्धले एक ठाउँ भन्नुभएको छ, जहाँ चोरेर खान नपरोस्, चोरेर जीविका चलाउनु नपरोस्। तुलसीलाले कति राम्रो भन्नुहुन्छ, तर व्यक्तिलाई चोर्न हुन्न भनेर मात्रै उसलाई सम्झाएर र उसलाई एथिकल बनाएर मात्रै संसारबाट चोरी रोकिन्न है, समाजको संरचना नै चोरी नगरिकन बाँच्न नसकिने खालको भयो भने त्यो विभेद कारण पूर्ण भयो भनेदेखि मान्छे बाध्य भएर चोरीमा जान्छ। त्यसो भएर चोरी रोक्ने हो भने व्यक्तिको परिवर्तन सँगसँगै समाजको पनि परिवर्तन जरुरी छ। मार्क्सवादले यो कुरालाई फोकस गर्छ भनेर उहाँले एकदमै महत्त्व ढङ्गले कुरा गर्नुभएको छ। र उहाँले बुद्ध र कृष्णको बारेमा मैले अघि पनि भने, अनि उहाँले आस्तिकता र नास्तिकताको पनि एउटा नयाँ व्याख्या गर्नुभएको छ। त्यो व्याख्या के छ भन्दाखेरि, कसैले ईश्वर मान्छ कि मान्दैन भन्ने प्रश्नले को आस्तिक हो को नास्तिक हो भन्ने कुरा चाहिँ छुट्याउँदैन। चोरले पनि कुनै चोरले पनि ईश्वर मानिरहेको हुनसक्छ, तर त्यो खासमा आस्तिक होइन है। त्यस कारणले उसको नैतिकताले सबैको दुःख एउटै हो, त्यसैले दुःख निवारणका लागि प्रयास गर्ने मान्छे आस्तिक हो। साँचो अर्थमा आस्तिक भनेको चाहिँ जसले आफ्नो समाजको दुःख हटाउनका लागि आफूलाई चाहिँ त्यो अभियानमा लगाउँछ, साँचो अर्थमा आस्तिक या आध्यात्मिक यो भनेर आस्तिकता र आध्यात्मिकताको नयाँ व्याख्या पनि गर्नुभएको छ। अपरम्परागत मार्क्सवादी भाषामा यो त्यति मेल नखान पनि सक्ला, तर आचरणको हिसाबले मान्छे राम्रो हुनुपर्छ भन्ने कुरालाई उहाँले एकदमै राम्रो कुरा गर्नुभएको छ। एक ठाउँ अर्को ठाउँ भन्नुभएको छ उहाँले, अब मान्छे सन्यासी भनेर के गर्ने, भन्ते भनेर के गर्ने, भिक्षुणी भनेर के गर्ने, यदि ठुला ठुला पुँजीपतिहरू तस्करको हातबाट दान लिएर उनीहरूले चाहिँ मोनास्ट्रीहरू बनाएका छन्, गुम्बाहरू चैत्यहरू बनाएका छन् भनेदेखि त त्यो पनि त अपवित्र हो नि। त्यसो भएर चाहिँ त्यो गलत ठाउँबाट लिनु हुँदैन है, र कम्युनिस्टहरूले यो पाटोलाई एकदमै ख्याल गर्नु भनेर उहाँले चाहिँ एकदमै आजको सन्दर्भमा समेत सान्दर्भिक ढङ्गले कुराहरू राख्नुभएको छ। पुस्तक एकदमै महत्त्वपूर्ण छ। यसमा मैले जाँदा जाँदै खालि दुई तिनवटा कुरा मात्रै जोड्नु खोजेको। अब लेखको रूपमा लेखिएको हुनाले ब्रह्मवाद कसरी उत्पत्ति भयो, कहाँबाट भौतिकवादसँग यसको हाँगा फाट छ भन्ने बारेमा डिटेल व्याख्या गरिएको छैन। त्यसको व्याख्या हामीले यो पुस्तकलाई आधार बनाएर गर्नुपर्ने हुन्छ। सामान्यतया दर्शनको उत्पत्ति के भनिन्छ भने, सुरुमा मान्छे सरल प्राकृतिक भौतिकवादी थियो, उसले आगो देख्यो आगोलाई पूजा गर्यो, पानी देख्यो पानीलाई पूजा गर्यो, हे अग्नि देवता हे वरुण देवता, हे अग्नि देवता मलाई न्यानो देऊ, हे वरुण देवता मलाई शीतलता देऊ। ऋग्वेदका प्रारम्भिक ऋचाहरू आम रूपमा त्यही प्रकृति पूजासँग जोडिएका छन्। हाम्रो बोन दर्शन त्यसैसँग जोडिएको छ। किराँतका धेरै कुराहरू मुन्दुमका सुरुवाती कुराहरूमा तिनै कुराहरू छन्। मान्छे प्राकृतिक भौतिकवादी थियो, तर एउटा बिन्दुमा गइसकेपछि मान्छेले जवाफ पाएन। हेर्दै गरेको त्यो निलो आकाश एकछिनमा एकदमै काला बादलले ढाकियो, गडगडाएर पानी पर्न थाल्यो, बाढी आयो, सोत्तर पार्यो। त्यो बाढी कहाँबाट आयो, मान्छे प्राचीन मान्छेसँग त्यसको जवाब थिएन। एकछिन अगाडिसम्म कुरा गर्दै मजासँग अन्तरङ्ग भएको मान्छे पुक्लुक्क ढल्यो, बोलाउँदा बोल्दैन, बाँच अब यो सिद्धिएछ भनेर गयो। त्यति बेलाको जे रीत थियो, गाड्ने भए गाडे होलान्, पोल्ने भए पोले होलान्, गिद्धेलाई खुवाइदिने भए गिद्धेलाई खुवाइदिए होलान्। मान्छे गयो भनेको त्यही मान्छे राति सपनामा आउँछ, सन्चै छ के गर्दैछौ तिमी भनेर आउँछ। यस्ता प्रश्नहरूको सँग सामना गर्ने क्रममा दर्शन जन्मिएको हो। त्यसो गर्दा दर्शन सुरुदेखि नै दुई भागमा बाँडियो। एक खालकाले यसको जवाफ यहीँ खोजे, यो सृष्टि
चार महाभूतले पाँच महाभूतले बनेको हो, जल पृथ्वी आकाश यिनै कुराहरूले बनेको हो, एक खालका भए, एक खालको होइन, कोही न कोही क्रिएटर छ भन्नेतिर त्यसको जवाब खोज्न थालेर त्यही क्रिएटर छ कोही, यो क्रिएसनको पछाडि कोही क्रिएटर छ भन्ने कुराको त्यसलाई चाहिँ जटिल बनाउँदै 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 जाने क्रममा ब्रह्मवाद सृजना भएको। सुरु सुरुका भौतिकवादी दर्शनमा पनि कहीँ न कहीँ अपूर्णताहरू छन्, त्यति बेला विज्ञानको चेतना त्यहाँसम्म थिएन, तर खास गरिकन बादरायणले आजभन्दा करिब 2400 वर्ष अगाडिको उनको कार्यकाल मानिन्छ, उनले वेदान्तमा आउँदाखेरि ब्रह्मवादलाई एकदम सङ्गठित गरे। हाम्रै नेपालका मानिन्छन् याज्ञवल्क, उनले ब्रह्मवादको बारेमा एकदमै सुसङ्गठित खालका विचारहरू अगाडि सारे, अष्टावक्र सुसङ्गठित ढङ्गले अगाडि सारेर पछि आएपछि शङ्कराचार्यहरूले त यो जगत नै मिथ्या हो, ब्रह्म मात्रै सत्य हो भनेर मान्छेलाई एक खालको पलायनतिर लगे। त्यसको समष्टिमा नै हामीले ब्रह्मवादलाई हेर्नुपर्छ। मान्छेको लेमेनको बुझाइ ब्रह्मवाद एक खालको हुनसक्ला, तर दार्शनिक अर्थमा हामी क्लियर हुनुपर्छ होला जस्तो मलाई लाग्छ। बुद्धको हकमा पनि के अरे यो शून्यवादको हकमा पनि त्यही हो। सुरुमा बुद्धले भन्नुभएको शून्यवादको परिकल्पना र पछि नागार्जुनले विकास गर्नुभएको, अझ पछाडि यो माध्यमिक र अरू विभिन्न पन्थहरूले अथवा त्यो विभिन्न सेक्टहरूबाट विकसित भएको शून्यवादमा अलिकति भिन्नताहरू देखिन्छन्। यी कुराहरूलाई गहिराईसाथ अध्ययन गर्नका लागि यो पुस्तकले हामीलाई एकदमै मद्दत गर्छ जस्तो मलाई लाग्छ। त्यसो भएर सानो तर ज्यादै महत्त्वपूर्ण छ यो ब्रह्मवाद, शून्यवाद र मार्क्सवाद। यो लेखेर स्वर्गीय तुलसीलाल लामात्यले हामीलाई दर्शनको गहिराईमा जान, म फेरि जोड दिएर भन्न चाहन्छु, मार्क्सवादको बारेमा थुप्रै किताबहरू लेखिएका छन् तर तिनीहरू हाम्रो यहाँको चिन्तन परम्परासँग रिलेट गरेर कम लेखिएका छन्। ग्रिसमा के भन्थे थेल्सले, पाइथागोरसले भन्ने कुराको त्यति ठुलो अर्थ हुँदैन, किनभने हाम्रो चिन्तनलाई त्यसले प्रभाव पारेको छैन। हामीलाई दैनन्दिन ठोक्किने भनेको त महाभारतले असर पारिरहेको छ, रामायणले प्रभाव पारेको छ, हाम्रो क्राफ्टिङ जुन हाम्रो चिन्तनको क्राफ्टिङ हो, गीताले प्रभाव पारिरहेको छ, स्वस्थानी व्रतकथाले पारिरहेको छ, बुद्धले बुद्ध दर्शनले पारिरहेको छ भने त्यो चिन्तन परम्पराभित्रका जीवन्त सकारात्मक कुराहरू के हुन्, मार्क्सवादसँग त्यसको रिलेसन के हो र आज त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा चाहिँ उहाँले असाध्यै राम्रोसँग यो पुस्तकमा चर्चा गर्नुभएको छ। यो पुस्तक सबैले गहिराईसाथ अध्ययन गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। हुन त दर्शन भन्दा बित्तिकै हामीलाई अलिकति हाउबुझी जस्तो चलन चल्तीको कुरा पनि कस्तो छ भन्दाखेरि कसैले अलि लहडी लहडी कुरा गर्यो, लामो दारी पाल्यो, के गर्यो के गर्यो भने हत्तेरिका कस्तो दार्शनिक जस्तो कुरा गर्छ स्यार, अलि बुझिने कुरा गर्न भन्ने खालको हाम्रो चलन छ। दर्शन भनेको समाजबाट अलि टाढा टाढा हो कि जस्तो, तर होइन, दर्शन भनेको हामीले हेर्ने नजरियाको कुरा हो। यो समाजलाई, यो संसारलाई, यो जीवनलाई, यो जगतलाई हामी कसरी हेर्छौँ भन्ने कुरा हो। त्यसबाट हरेक नागरिकले, अझ हामी जस्तो समाज परिवर्तनका लागि लागेका मान्छेहरूले त दर्शनको बारेमा स्पष्ट हुनैपर्छ। दर्शनको स्पष्टताका लागि चाहिँ मलाई लाग्छ यो एकदमै राम्रो ढोका खोल्ने चाबी बन्न सक्छ। यो पुस्तकको प्रकाशनका लागि प्रतिष्ठान फेरि पनि धन्यवादको पात्र छ। यो पुस्तक कता कता धुलोले टकटकिएर मतलब उसमा अल्झिएको थियो होला, प्रतिभा श्रेष्ठज्यूले ठुलो गुण लगाउनु भएको छ हामी सबैलाई, उहाँको यो पुस्तक खोजेर ल्याएर पुस्तकाकारमा ल्याउने स्थिति बनाएर स्नेहजी पनि धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।